हेलो फोर्सको पार्ट 3 भिडियो सिरिजमा स्वागत छ। आज चाहिँ हामी अलिकति कन्फ्युजिङ तर एकदमै इन्टुएटिभ टपिक हेर्न गइरहेको छौँ, जुन हो कोइन एन्ड फेदर एक्सपेरिमेन्ट। धेरैलाई यो गाह्रो पनि लाग्छ, अलिक कन्फ्युजिङ पनि लाग्न सक्छ, किनभनेदेखि हामीले सोचेको भन्दा अलिकति फरक जस्तो सुनिन्छ यो एक्सपेरिमेन्टमा। कोइन एन्ड फेदर एक्सपेरिमेन्ट भनेको खास गरी यो चाहिँ एक्सपेरिमेन्ट चाहिँ कोइन र फेदर लिएर गरेको, तर एक्चुअलमा चाहिँ भन्न खोजेको एउटा हेभी मास भएको र एउटा लाइट मास भएको अब्जेक्टहरूलाई चाहिँ भ्याक्युममा खसाउँदाखेरि चाहिँ तिनीहरूसँगै खस्छ, अथवा तिनीहरूको रेट अफ फल चाहिँ के हुन्छ, इक्वल हुन्छ। यो एक्सपेरिमेन्ट चाहिँ सुरुमा ग्यालिलियोले गरेको थियो र अर्थको, यदि हामीले अर्थको कुरा गर्ने हो भनेदेखि अर्थमा नर्मल कन्डिसनमा चाहिँ यो एक्सपेरिमेन्ट पर्फर्म गर्ने हो भनेदेखि चाहिँ हामीलाई थाहा भएकै कुरा हो, सुरुमा चाहिँ के खस्छ भन्दाखेरि चाहिँ कोइन खस्छ, त्यसपछि अनि बल्ल फेदर खस्छ। र सुरुमा खस्नु भनेको के हो भन्दाखेरि, ल मैले यहाँ दुईवटा कोइन ल्याएको छु, फेदर लिएको छु भनौँ। कोइन फेदरको चाहिँ 1 kg छ अरे मास, यसको चाहिँ भनौँ 50 kg छ अरे। भनौँ कोइन चाहिँ के हुनुभयो, 50 टाइम्स एज हेभियर एज फेदर भन्दा, होइन। र मैले यो नर्मल अर्थमा नर्मल कन्डिसनमा यो एक्सपेरिमेन्ट पर्फर्म गर्ने हो भने चाहिँ अर्थमा के हुन्छ भन्दाखेरि एटमोस्फियर हुन्छ। एटमोस्फियर हुने बित्तिकै एयर पार्टिकलहरू, होइन, अनि त्यसपछि ह्युमिडिटीहरू, धेरै कुराहरू, प्रेसरहरू, धेरै कुराले फरक पारिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ कोइन र फेदर खस्ने फोर्स चाहिँ एक्चुअलमा हुनुपर्ने चाहिँ इक्वल्स टु डब्ल्यू हो दुइटैको, वेट अफ कोइन र वेट अफ फेदर। यो फोर्सले चाहिँ खास गरी तल खस्नुपर्ने हो, त्यो भनेको 50 इन्टु मैले 10 लियो भने अर्थको ग्राभिटी 500 न्युटनले चाहिँ यो डाउनवर्ड फोर्स लागिरहेको हुन्छ। यसमा चाहिँ 1 kg इन्टु 10 गऱ्यो भने 10 न्युटन चाहिँ डाउनवर्ड फोर्स फेदरमा लागिरहेको हुन्छ। भन्न खोजेको कुरो, अर्थले चाहिँ कोइनलाई 500 न्युटन फोर्स लगाएर तल तानिरहेको हुन्छ, अनि फेदरलाई चाहिँ 10 न्युटन फोर्स लगाएर आफ्नो सेन्टरतिर अर्थले चाहिँ के गरिरहेको हुन्छ, तानिरहेको हुन्छ। तर अर्थमा एटमोस्फियर भएको कारणले गर्दाखेरि चाहिँ प्योर भनेको यो डाउनवर्ड फोर्स मात्र प्रेजेन्ट हुँदैन कि यहाँ अपवर्ड फोर्स अथवा यसलाई अपोज गर्ने फोर्स पनि प्रेजेन्ट भइरहेको हुन्छ, जसले चाहिँ कसले दिन्छ भन्दाखेरि एयर रेसिस्टेन्सले दिन्छ। एयर रेसिस्टेन्सले के गर्छ भन्दाखेरि रेसिस्ट गर्छ। केलाई रेसिस्ट गर्छ? यो डाउनवर्ड फोर्सलाई चाहिँ रेसिस्ट गर्छ, र यतिको फोर्सले चाहिँ तल खस्न दिँदैन। भनौँ मैले यो कोइन र फेदरलाई चाहिँ एकदम धेरै हाइटबाट खसाएको छु, धेरै माथि हाइटबाट खसाएको छु। के हुन्छ भन्दाखेरि खस्ने प्रोसेसमा चाहिँ खास गरी 500 न्युटन तल लागिरहेको हुन्छ, तर अपवर्ड फोर्स एयर रेसिस्टेन्स पनि लागिरहेको हुन्छ, र यसको ऊ चाहिँ नेट फोर्स चाहिँ के हुन्छ, घट्दै जान्छ, र सर्टेन पोइन्टमा पुगिसकेपछि यसले सर्टेन एउटा युनिफर्म स्पिड चाहिँ गेन गर्छ। जस्तो हुनुपर्ने चाहिँ 10 मिटर पर सेकेन्ड एक्सिलरेसन ले चाहिँ एक्सिलेट भइराख्नु पर्ने, तर के हुन्छ भन्दाखेरि चाहिँ अपवर्ड फोर्सले गर्दाखेरि चाहिँ यतिको एक्सिलरेसन यसले गेन गर्न पाउँदैन, डिक्रिज हुँदै जान्छ, किनभने प्रोसेसमा चाहिँ के हुन्छ, झन् धेरै एयर रेसिस्टेन्सहरू पार गर्दै आउनुपर्छ, र सर्टेन एउटा पोइन्टमा पुगिसकेपछि यसले सर्टेन एउटा युनिफर्म स्पिड एटेन्ड गर्छ। त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि हामीले टर्मिनल भेलोसिटी भनेर भन्छ। हरेक अब्जेक्टको लागि टर्मिनल भेलोसिटी हुनसक्छ। फेदरको लागि पनि आफ्नै टर्मिनल भेलोसिटी हुन्छ, र कोइनको लागि पनि आफ्नै टर्मिनल भेलोसिटी हुन्छ। कोइनको मास चाहिँ एकदम हेभी भएको हुनाले कोइनले चाहिँ आफ्नो टर्मिनल भेलोसिटी गेन गर्नको लागि चाहिँ अलिकति लामो डिस्टेन्स ट्राभल गर्नुपर्छ भन्दाखेरि फेदरले चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यत्रो लामो डिस्टेन्स ट्राभल गर्नु पर्दैन, छोटै डिस्टेन्समा, किनभने फेदरमा चाहिँ
एयर रेसिस्टेन्सको इफेक्ट बढी देखेको भएर यसलाई चाहिँ के हुन्छ भन्दाखेरि टर्मिनल भेलोसिटी एटेन्ड गर्नको लागि चाहिँ थोरै हाइट ट्राभल गरिसकेपछि चाहिँ टर्मिनल भेलोसिटी अटेन्ड गर्छ। त्यसपछि चाहिँ बिस्तारै एउटा युनिफर्ममा चाहिँ खस्छ दुइटै। त्यही भएर हामीले चाहिँ फेदर चाहिँ ढिलो खसेको जस्तो लाग्छ नर्मली कोइनभन्दा। र यो कुरालाई अझै क्ल्यारिफाई गर्नको लागि चाहिँ मैले एउटा सर्टेन कुरा यहाँ लेखेको छु। बिकज अफ द कोइन्स ग्रेटर मास इट्स हार्डर टु एक्सिलरेट कोइन देन द फेदर भनेर भनेको छ। एक्सिलरेट भनेको सर्टेन स्पिड, कोइनको चाहिँ स्पिड गेन गराउनलाई चाहिँ के हुन्छ भन्दाखेरि गाह्रो हुन्छ। किन भन्दाखेरि कोइनको ग्रेटर मासले गर्दाखेरि। फर इक्जाम्पल कुरा के गरौँ भन्दाखेरि चाहिँ एउटा एकदम हेभी अब्जेक्ट छ, हामीले पुस गर्न खोजिरहेको छौँ। पुस गरेपछि यो मोसनमा आउँछ, सर्टेन एक्सिलरेसन हुन्छ यसको, होइन। हेभी अब्जेक्ट छ, 50 केजीको अब्जेक्ट छ, अनि अर्को भनौँ जम्मा 1 केजीको अब्जेक्ट छ, र हामीले चाहिँ यो दुइटैलाई एउटै स्पिडमा एक्सिलरेट गराउनु छ भनौँ। 5 मिटर पर सेकेन्ड स्क्वायर एक्सिलरेसनलाई यो दुइटा कुरालाई एक्सिलरेट गराउनु छ भनेदेखि, होइन, मैले पक्कै पनि यो ग्रेटर मास भएको अब्जेक्टमा चाहिँ के गर्नुपर्छ, मोर फोर्स लगाउनुपर्छ। यो हेभी अब्जेक्टमा चाहिँ 5 मिटर पर सेकेन्ड एक्सिलरेसन गेन गराउनको लागि मैले बढी फोर्स लगाउनुपर्छ कम्पेयर टु यो सानो अब्जेक्टलाई 5 मिटर पर सेकेन्ड एक्सिलरेसन ल्याउनको लागि कम फोर्स लगाउनुपर्छ, र 50 केजी अब्जेक्ट, हेभी मास भएको अब्जेक्टलाई सेम एक्सिलरेसन ल्याउनको लागि अझै बढी फोर्स लगाउनुपर्छ। सेम लजिक यो ग्राभिटीको कोइन फेदर एक्सपेरिमेन्टमा नि सेम लजिकै छ, तर यो डिरेक्सन चाहिँ भर्टिकल डिरेक्सनमा कुरा गर्नुपर्छ। हामीले अघि चाहिँ होरिजोन्टल डिरेक्सनमा कुरा गरिरहेको थियो। जस्तो भनौँ कोइन छ, फेदर छ, कोइनको मास 50 छ भनौँ, फेदरको मास 1 केजी छ भनेपछि अर्थले चाहिँ यसलाई चाहिँ कोइनलाई चाहिँ कतिले भन्दाखेरि चाहिँ 50 × 10 भनेको 500 न्युटन फोर्सले चाहिँ पुल गरिरहेको हुन्छ। तर यसको मास चाहिँ बढी भएको हुनाले यसलाई एटेन्ड गर्ने स्पिड यसको 10 मिटर पर सेकेन्ड स्क्वायरै हुन्छ, र 1 केजी मासलाई चाहिँ अर्थले कतिले पुल गर्छ भन्दाखेरि चाहिँ 1 × 10 भनेको 10 न्युटन फोर्सले, जम्मा 10 न्युटन फोर्स लगाएर पुल गरेको हुन्छ, र मास पनि त थोरै छ नि त यसको। त्यही भएर थोरै फोर्स लगाएर थोरै मास गर्दाखेरि पनि यसको 10 मिटर पर सेकेन्ड स्क्वायरले नै दुइटै के हुन्छ, दुइटैको जीको भ्याल्यु चाहिँ के हुन्छ, दुइटैको 10 मिटर पर सेकेन्ड स्क्वायरै हुन्छ भन्नुको तिनीहरूको रेट अफ फल चाहिँ के हुने भयो, सँगै हुने भयो। किन भनेदेखि हेभी फोर्स लगाए तापनि यो हेभी फोर्सको इफेक्ट चाहिँ मास बढी भएको हुनाले मासलाई तान्नको लागि चाहिँ युज भएको हुन्छ। स्पिड चाहिँ के हुन्छ, दुइटैको एउटै नै हुने भयो। फाइनली मैले कन्क्लुजन चाहिँ के ड्र गर्न मिल्छ भन्दाखेरि कोइन एन्ड फेदर बोथ फल्स एट द सेम रेट वेन देयर इज एब्सेन्स अफ एयर अथवा प्रेजेन्स अफ एयर रेसिस्टेन्स भन्नु पऱ्यो। तर अर्थमा गरेको छु भनेदेखि चाहिँ के हुने भयो, अर्थमा गरेको छु भने चाहिँ अर्थको एटमोस्फियर हुन्छ। एटमोस्फियर भइसकेपछि मैले कोइन र फेदर ड्रप गराएपछि फेदरको मास चाहिँ के छ, लाइटर छ, होइन। त्यसपछि त्यही भएर यसमा चाहिँ के भयो, मोर एयर रेसिस्टेन्स पनि हुन्छ। किन भन्दाखेरि यसको सर्फेस एरिया फेदरको कम्पेरेटिभली अलिकति ग्रेटर पनि हुन्छ, र यसमा छिटै एयर रेसिस्टेन्स बिल्ड हुन्छ, र एउटा सर्टेन पोइन्टमा गइसकेपछि एयर रेसिस्टेन्स बराबर चाहिँ के हुन्छ भन्दाखेरि ग्राभिटी हुन्छ। एयर रेसिस्टेन्स बराबर एक्सिलरेसन टु ग्राभिटी हुन्छ। त्यसपछि चाहिँ के गर्छ भन्दाखेरि यो फेदर चाहिँ नो मोर एक्सिलरेट्स भन्न खोजेको कुरो, यसले एक्सिलरेसन, यसको स्पिड चाहिँ इन्क्रिज हुँदैन। त्यो भइसकेपछि युनिफर्म हुन्छ एउटा स्पिड, यसको सर्टेन एउटा पोइन्टमा पुगिसकेपछि जहाँ एयर रेसिस्टेन्स बराबर ग्राभिटी हुन्छ त्यो पोइन्टमा पुगिसकेपछि यसको युनिफर्म स्पिड हुन्छ। त्यसपछि त्यो केसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि फेदरले चाहिँ आफ्नो टर्मिनल भेलोसिटी एटेन्ड गर्यो भनेर भन्छौँ। त्यसपछि चाहिँ बिस्तारै ड्रिफ्ट हुँदै तल खस्छ फेदर। तर कोइनको के छ, सर्फेस एरिया पनि कम छ। सर्फेस एरिया कम भइसकेपछि यसमा एयर रेसिस्टेन्स पनि कम्पेरेटिभली थोरै लाग्छ, र यसको पनि एउटा सर्टेन कन्डिसनमा गइसकेपछि एयर रेसिस्टेन्स बराबर चाहिँ ग्राभिटी त हुन्छ, तर त्यो कन्डिसन पुग्नको लागि चाहिँ कोइनले चाहिँ धेरै डिस्टेन्स तल पुगेपछि मात्र
फेदरले थोरै हाइटमा त्यही यो कन्डिसन एटेन्ड गर्छ भन्दाखेरि कोइनलाई चाहिँ यही कन्डिसन एटेन्ड गर्नको लागि एकदम धेरै हाइट अथवा डिस्टेन्स ट्राभल गरेको हुनुपर्छ। त्यसपछि चाहिँ पनि के हुन्छ भन्दाखेरि कोइनको चाहिँ कोइनको यो कन्डिसन पुगिसकेपछि यसको एक्सिलरेसन हुँदैन, नो मोर एक्सिलरेसन। त्यसपछि के हुन्छ, कोइनले पनि युनिफर्म स्पिड एटेन्ड गर्छ होइन, युनिफर्म स्पिड एटेन्ड गर्छ अथवा टर्मिनल भेलोसिटी एटेन्ड गर्छ। त्यसपछि चाहिँ कोइन त्यो कन्डिसनमा पुगिसकेपछि कोइन पनि एउटा युनिफर्म स्पिडले चाहिँ तल खस्छ, एक्सिलरेट हुँदैन। त्यही भएर चाहिँ हामीले कोइन चाहिँ छिटो खसेको फेदरभन्दा देखिने कारण चाहिँ नर्मल कन्डिसनमा एटमोस्फियरको प्रेजेन्स भएको कन्डिसनमा चाहिँ हामीले चाहिँ कोइन छिटो खसेको देख्छौँ। एक्चुअलमा चाहिँ के हुन्छ भन्दाखेरि दुइटैको स्पिड चाहिँ अथवा दुइटै चाहिँ सँगै खस्छ। भ्याक्युममा कन्डक्ट गर्ने हुन्छ यो एक्सपेरिमेन्ट, त्यही हो कोइन एन्ड फेदर एक्सपेरिमेन्टले भन्न खोजेको कुरा। तर भ्याक्युम अर्थमै भ्याक्युम थियो भन्दाखेरि के हुन्छ त, अर्थमै भ्याक्युम भएको भए अर्थको जी भनेको कति हो, 9.8 मिटर पर सेकेन्ड स्क्वेयर भनेको 1 सेकेन्डमा कति डिस्टेन्स ट्राभल गर्छ, सरी कति भेलोसिटी एटेन्ड गर्छ, 9.8 मिटर पर सेकेन्ड भेलोसिटी एटेन्ड गर्छ। 2 सेकेन्डमा कति भेलोसिटी एटेन्ड गर्छ, 9.8 इन्टु 2 मिटर पर सेकेन्ड भेलोसिटी एटेन्ड गर्छ। 3 सेकेन्डमा कति हुन्छ, त्यस्तै गरी हामीले 9.8 इन्टु 3 मिटर पर सेकेन्ड भेलोसिटी हुन्छ। अब्जेक्टको भनेको भेलोसिटी बढ्दै गइरहेछ, स्पिड बढ्दै गइरहेछ जति टाइम पास हुँदै गयो। तर टर्मिनल भेलोसिटी एटेन्ड गरिसकेपछि चाहिँ के हुन्छ, त्यसको स्पिड चाहिँ कन्स्ट्यान्ट रहन्छ, बढ्दैन। त्यही कुरा भयो एब्सेन्स अफ एयर रेसिस्टेन्समा चाहिँ दुइटै कोइन होस् चाहे फेदर होस्, स्पिड के हुन्छ दुइटैको, 1 सेकेन्ड ट्राभल गर्दाखेरि दुइटैको स्पिड 9.8 मिटर पर सेकेन्ड हुन्छ। 2 सेकेन्ड ट्राभल गर्दाखेरि दुइटैको स्पिड 9.8 इन्टु 2 मिटर पर सेकेन्ड हुन्छ, किनभने दुइटैमा एयर रेसिस्टेन्स लागेको छैन र भेलोसिटी पनि त्यही अनुसार दुइटैको के हुन्छ, बढ्दै जान्छ र ग्राउन्ड पनि सँगै पुग्छ यदि हामीले भ्याक्युममा कन्डक्ट गर्ने भनेदेखि एक्सपेरिमेन्ट। र फाइनली म एउटा फन फ्याक्ट सेयर गर्छु। जस्तो भनौँ अर्थ छ, नर्मल एयर रेसिस्टेन्स पनि छ होइन, अनि त्यसपछि मैले के गरेँ भन्दाखेरि मान्छेलाई चाहिँ माथिबाट खसाइदिएँ अरे, तल ड्रप गराइदिएँ होइन। अब यसमा पनि एयर रेसिस्टेन्स त लाग्छ, एयर रेसिस्टेन्स अपवर्ड डिरेक्सनमा लागिरहेको हुन्छ होइन, यसको वेट भनेको तल डिरेक्सनमा लागिरहेको हुन्छ र सर्टेन हाइट अथवा सर्टेन डिस्टेन्स ट्राभल गरिसकेपछि चाहिँ यो मान्छे पनि के हुन्छ भन्दाखेरि युनिफर्म स्पिडले तल खस्छ अथवा यसले पनि टर्मिनल भेलोसिटी एटेन्ड गर्छ। त्यसपछि यसको स्पिड बढ्दैन, एउटै स्पिडले तल खसिरहेको छ। ल यो पुगुन्जेलसम्म चाहिँ मान्छेले धेरै डिस्टेन्स खसेको हुनुपर्छ होइन, र त्यो टर्मिनल भेलोसिटी चाहिँ कति हो भन्दाखेरि चाहिँ 192 किलोमिटर पर आवरले खस्छ। त्यसपछि सर्टेन टर्मिनल भेलोसिटी एटेन्ड गरिसकेपछि चाहिँ यतिको स्पिडले चाहिँ, यतिको कन्स्टेन्ट स्पिडले चाहिँ मान्छे भुइँतिर खस्छ। र स्पिड कन्स्टेन्ट भए पनि एकदम छिटो हो यो भनेको होइन, चाहिँ मान्छेको मास बढी भएको हुनाले भएको हो। र दिस इज अल अबाउट कोइन एन्ड फेदर एक्सपेरिमेन्ट। आई होप हजुरहरूको डाउट क्लियर भयो होला। इनकेस केही कन्फ्युजन भयो भने तल कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ। र आजको लागि यति नै गरौँ, बाँकी पार्ट चाहिँ अरू भिडियो सिरिजमा कन्टिन्यू गरौँला। थ्याङ्क्स फर वाचिङ।